यसै गाइस गुरास गुरासको फुल हो है र अहिले फिलहाल चाहिँ मैले यो गाइस लो जुन चाहिँ हामी गुरासको वाइन बनाउनु गइरहेको छौँ त्यसको लागि मैले यहाँ एक पावा होइन आधा केजी जस्तो चिनी चाहिँ है हुन त छिट्टो हुन्छ अरे कि छिट्टो बनिन्छ अरे तर हेलो गाइस वेलकम ब्याक टु अनदर ब्लग है र आजको ब्लगमा चाहिँ म तपाईँहरूलाई सिकाउने त के सिकाउनु देखाउनेछु है गुरासको वाइन चाहिँ कसरी बनाइन्छ सो यसको अब थुप्रै तरिकाहरू हुन्छ तर अब यो चाहिँ मेरो मेथड हो मैले सिकेको आफै सिकेको है सो यसको लागि चाहिँ तपाईँहरूकोमा फर्स्ट थिङ चाहिँ गुरास चाहिँ हुनु पऱ्यो सो मेरोमा चाहिँ छ तपाईँकोमा छैन मलाई थाहा छैन सो दुईवटा नाङ्लोमा मैले यहाँ गुरास सुकाइरहेको छु र यो चाहिँ मैले जहाँ मेरो ड्युटी छ त्यहाँ चाहिँ जाडो जग्गा छ नि त है त्यहाँ पुरा फुलिरहेको हुन्छ यो सिजनमा गुरास हिजो मात्रै लिएर आएको सो अब चाहिँ हामी गुरासको वाइन बनाउनेछौँ ल यसै गाइस गुरासको फुल हो है र अहिले फिलहाल चाहिँ मैले यो यसको जुन चाहिँ यो यस्तो खोस्टा हुन्छ त्यो केलाइरहेछु हो जुन चाहिँ हामी गुरासको वाइन बनाउनु गइरहेको छौँ त्यसको लागि मैले यहाँ एक पावा होइन आधा केजी जस्तो चिनी चाहिँ है तातो पानीमा पानीमा हालेर उमालिरहेछु सो यो चिनी पिघ्लाएर चाहिँ अहिले फिट्नुपर्छ नि त वाइन चाहिँ अहिले ठुलो भुलडुकमा हालिदिउँ भनेर चाहिँ है यो डाल्डाको भुलडुकमा मम्मीले सफा गरिदिनु भएछ कि अन्त यसमा मैले तातो पानी तताएको थिएँ हो सो तातो पानी थाप्दैछु अहिले फिलहाल चाहिँ र यो वाइनमा चाहिँ हामी हाल्नेवाला छौँ चिनी त अब मोस्ट इम्पोर्टेन्ट हो है आलुलाई चाहिँ मजाले छिलेर मसिनो पिस गरेर झन्डै आधा केजी जस्तो हाल्यो भने हुन्छ होला आधा केजी पनि होइन म 4-5 हाल्छु अनि हाल्नु पऱ्यो गुरास जो चाहिँ अब वाइन त गुरासकै हो गुरास त हाल्नै पऱ्यो है र सेन्टको लागि चाहिँ मैले दालचिनी अलैँची र ल्वाङ लिएर आएको छु है र यो सबै चिजहरू हालेर चाहिँ हामी आज गुरासको वाइन बनाउनेछौँ र खासमा भन्दा चाहिँ अब कतिले चाहिँ यिस्ट हालेर पनि बनाउँछ तर यिस्ट हालेको चाहिँ अब साह्रै मतलब हुन त छिट्टो हुन्छ अरे कि छिट्टो बनिन्छ अरे तर यिस्टले चाहिँ अब शरीरलाई असर गर्छ नि त कि यो चाहिँ हाम्रो बिल्लाको चिनी है फर्स्ट हाम्रो चिनी जान्दैछ यो जाँदैछ हाम्रो आलु एक दो तिन चार अलिकति दालचिनी ल्वाङ यति जस्तो हाल्यो भने हुन्छ होला सायदै ल्वाङ अलैँची यो सबै चाहिँ सेन्टको लागि मात्रै हो अब चाहिँ मेन खेलाडी हाल्नु पऱ्यो है जसको चाहिँ असली रस निस्किनेवाला छ गुरास फिटिदिउँ है गाइज घोलघाल पारिदिउँ अलिकति अब चाहिँ फाइनल थिङ है यसलाई मजाले ट्याप्प कसेर प्लास्टिक लगाएर त्यो माथि बिर्को लगाएर मजाले कसेर चाहिँ एउटा न्यानो जग्गामा डार्क जग्गा तर न्यानो जग्गामा राख्नुपर्छ गाइज लु यसलाई भित्र पनि हालिसक्यो है लास्ट अब यो बोराले छोपिदिनुपर्छ यो चाहिँ अब ओथ्रा दिएको भनौँ न ओथ्रा जाड ल्यायो भने चाहिँ ओथ्रै भन्छ यो पनि ओथ्राै हो नि र वाइन हाल्ने काम पनि सक्यो है अब 3-4 महिनाको लागि यसलाई यतिकै छोडिदिने अब यसरी नै भ्लग गरिरह्यो यसरी नै जिन्दगी चलिरह्यो भने जब यो वाइन निकाल्छ त्यति बेला तपाईँलाई कस्तो हुन्छ के हुन्छ त्यो पनि देखाउँला होइन र आजको लागि चाहिँ यो भ्लग यति नै आई होप यो भ्लगहरू मजा आयोला मजा आयो भने चाहिँ लाइक गरिदिनु आफ्नो फ्रेन्ड्सहरूसँग सेयर गरिदिनु अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जानु है सो फेरि पनि भेट हुनेछ नयाँ भ्लगसँग टेक केयर एन्ड बाई बाई र मेरो वाइन बनाइ भयो भएन है केही चिजको कमी छ अझै यसलाई कसरी अझै दामी बनाउने होइन तपाईँलाई यदि आइडिया छ भने चाहिँ त्यो पनि कमेन्ट गरेर बताउनु होला ल